सबैमा मेरो हार्दिक नमन नमस्कार। यो बाढीले वर्षाका कारण उर्लिएको त्रिशुली नदी हो। यात्राको क्रममा मैले झ्यालबाट लिएको वर्षाले उर्लिएको यो त्रिशुली नदीको दृश्य हो। त्रिशुली नदीपछि म तपाईँलाई मर्स्याङ्गी नदी पनि म देखाउनेछु। यदि तपाईहरू पनि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने वर्षा सक्रिय भइरहेको कारणले गर्दाखेरि एकदम सुरक्षित अपनाउनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपालको मौसम एकदम बिग्रँदो अवस्थामा मौसमविदहरूका अनुसार अझै 2-4 दिन मौसम सक्रिय हुने भनेर भनिरहेको छ। यो त्रिशुली र मर्स्याङ्गीको दोभान हो। अब यो तपाईहरू मर्स्याङ्गी नदी हेर्दै हुनुहुन्छ। यति निलो कञ्चन भएर बग्ने नदी अहिले धमिलो भएर बगिरहेको छ, एकदम वर्षाका कारण। तनहुँ र गोर्खाको बिचमा रहेको यो मर्स्याङ्गी नदी हो। मर्स्याङ्गी नदी यसरी उर्लेर बगिरहेको छ। बाटाहरूमा साना साना खोल्साहरू पनि बढेर अब म मेरो घरतर्फ जाने बाटोतर्फ लागिसकेँ। Oh my God! ओके, नठेकी भएन, पानी यस। यो आहा कति राम्रो बाटाहरू। बाटोमा पनि
यस्तो फुलहरू फुलेको छ। हेर्नुहोस्, आहा, फुलै फुलको बाटोमा हिँडिरहेको छु म। एकदम फुलै फुल भरेको बाटो हो यो, मोटर बाटो हो। हेर्नुहोस् यसरी फुलले सजिएको छ यहाँ बाटाहरू। धन्यवाद।